पर्छ साइड जुराउनु पर्छ हामीले हाम्रो नेपालै छैन कोरिया जापान नेपालको स्विजरल्यान्ड ए रुनु खान्छ ल ल ल ल हैन अब काम भएकोहरूलाई पनि उठाएर हिँडाइयो लाग्यौँ धेरै पछि हाम्रो जुनुसँग भेट भएको छ तपाईँको साथी भन्नुहुन्छ साथीहरू मलाई अनि यहाँनिर छ जुनु अनिसा र मनिषा छुटिसक्यो अब हामी सँगै हुनुको लागि पुरै जुराउनु पर्छ साइड जुराउनु पर्छ हामीले 4 जना होइन भने त कहाँ हुन्छौँ कलेजमा मात्र कति राम्रो त्यो फुल लु खिच्नु भने म चाहिँ भ्लग बनाउँदै ठिक हो यही हेरेर आउनु मन लागेको गुराँस छ वाह देखो त जरा किन जानु पर्यो कहाँ चाइना कोरिया जापान हाम्रो नेपालै चाइना कोरिया जापान स्विजरल्यान्ड ल गाइड्स हाम्रो नेपालको स्विजरल्यान्ड ठ्याक्कै लोकेसन भन्नुपर्दा र आउन चाहनुहुन्छ भने चाहिँ दशमी सागफाराको हामी पढेको ठाउँै यही हो हामी हुर्केको ठाउँै यही हो साथीहरू अनि आम्माम ढिलो भयो भने त जङ्गल पो अझै फर्किनु त्यति सानो त थिएन आयो मर्यो मन साह्रो ल नभनौँ न हौ अहिले छैन रहेछ आर्मीहरू तिनीहरूको काम तल हो यहाँ होइन अरे क्या यहाँनिर खाजा पनि बोकेर भएको छ त भने ल क्या बोला तूने यता त पहिला खुल्ला थियो त यस्तो भएछ सब ड्युटीमा यहाँनिर चाहिँ मन्दिर पनि छ साथीहरू आजको हाम्रो राम्रो टाउको छानियोस् भनेर हामी चाहिँ प्रार्थना गर्दछौँ तपाईँहरू पनि हामीसँग प्रार्थना गर्नु होला हजुर अनि यहाँदेखिको नजारा पो रमाइलो छ त गाडी पर्खिने मान्छेहरू तल भोट लगाइसकेर नयाँ घर बनिँदैछ यो घर चाहिँ अचम्मै खालको छ जोडी गएको 3 जनाको होइन नसाथीहरू सागफारा दशमी त्यो के पो उयो त कार्यालय होइन त्यो अहिले चल्छ राम्रो देखिँदैछ त नि नयाँ पो देखिँदैछ पहिलाभन्दा यहाँदेखि उता चाहिँ 5 थर है साथीहरू 5 थर होइन यहाँदेखि उतापट्टि ए यता पनि इलाम हो उतापट्टि छ 5 थर छिमेकी 5 थरसँग त्यस्तो रहेछ के भयो यसले खिचिदिन्छ नि यसले फोटो खिच्ने भने चार्ज गर्दै गर्दैछ नि केही छैन रहेछ हौ हाम्रो स्विजरल्यान्डमा होमस्टे रहेछ यहाँदेखि उँधो झऱ्यो भने त तल हामी घर जाने बाटो पुगिन्छ सो गाइस आजको चाहिँ यस्तै छ है भोट लगाइसक्यो होइन कुनमा लगाएँ त्यो चाहिँ भन्दिनँ अनि जोस् भ्लग चाहिँ धेरैजना साथीहरूले पनि हेर्नु हुँदो रहेछ भन्नुभयो खुसी लाग्यो अनि प्लस मेरो चाहिँ झर्ने गेट यहाँदेखि सरसर गयो भने घर जाने बाटो देखिन्छ अनि म चाहिँ सोच्दै चाहिँ ढक्कमक्क गुराँस फुलिरहेको छ होला के झुन्डायो हो फेरि यहाँनिर
कस्तो गुराँस फुलिरहेको छ होला भनेको त छैन रहेछ, अलि मात्र रहेछ। सो मैले गुराँस पनि देखाउन सकिनँ किनभने म भोलि झरिहाल्दैछु, तर पछि फर्किँदाखेरि देखाएँ भने म छ भने हजुरलाई देखाउने छु। सो यता चलिरहेछ दुईजनाको उता चाहिँ। अनि जे होस् आज शान्त खालकै भएको छ हौ, कि हामी बिहान भएर छिटो भएर हो कि नत्र लफडा पर्छ होला भनेर टेन्सन लागिरहेको थियो अलिअलि, किनभने पार्टीको त परिहाल्छ नि त। त्यस्तो छ है मेरो यावाहरू। अनि केही खास लागेन हौ यहाँनिर भन्दा हुन्छ लजाउँदा पनि, त्यो पनि एउटा कन्टेन्टै हुन्छ। अब झरौँ होला नि। यो मन्दिरमा चाहिँ कतिखेर पूजा गर्छ? भित्र चाहिँ यस्तो छ। पहिला यहाँ हाम्रो चाहिँ होइन त्यसो नगरेर यहाँ गोलामा यहाँभित्र यो थिएन नि अनि तिमीहरू त गएको थियो हो, हामी चाहिँ नजानेहरू। यो चेहरालाई हेर्नुहोस्, यो चेहरा यो उपद्रो गर्ने पानी होला दशमीमा बाढिन्ने। ल लाग्यो अब स्विजरल्यान्डदेखि ल्यान्ड भइँदैछ साथीहरू। अब हामी के भयो यहाँबाट यस्तो जानु के अरे बालै फरर चिस भने जस्तो बेबोले भन्छ नि घरिघरि। अब कता हामी उत्तो तल जाउँ सिधै अनि यता हाम्रो ल एक राउन्ड दोस्तो सुकुन धेरै पछि यसरी निस्केको यार। त्यो पनि गाडी अलिक पर्खिनु परेर टाइम पाएँ। कति छिटो कभर बढेको हौ मेरो हेलो मैले नि काटेँ देखेँ अघि, यसले पनि निकै छोटो काटेछ सम्झेँ। हानेको कपाल अलि हाँगिँदो रहेछ हौ, धेरै पाल्यो भने बरु बढ्दै गर्छ। यो फुल चाहिँ बब्बाल छ है, यो चाहिँ आरुको बोट होला। हाम्रोमा त रोडले लगेछ, यता बाटोपट्टि थियो आँगनमा झारिहालेछ नि झ्याक्ने हाल्ने। ए लु फोटो लु जा खिच यूं बरस के म देखिन्छु है। भ्लग मात्रै देखिने हो, म फोटोमा नदेखिने हो। काली खटाए प्यार तो सर्दी मौसम आइहाल्यो पर्खिहाल्छु नि, आऊ न। यहाँनिर त सबै सुकेछ नि त, ऊ पनि पोखरी, हाम्रो पोखरा, हाम्रो फेवाताल सुङ्निमा पारुवाङ होइन त उनीहरू बस्छु भनेर मात्र एल्ला ब्लकको चक्करमा सुकिगएको रहेछ पुरै। पहिला त थियो त हो राम्रो, माछा छैन होला यस्तोमा, के हुन्छ बिचरा कि ऊ भुइँगुत्ताहरू चाहिँ खेल्दैछ जस्तो छ। भुइँगुत्ताहरू खेल्दैछ जस्तो आज ब्लकको चक्करमा यिनीहरूले डन्ठा भेट्छ होला। खोइ भेगुता त्यत्रो हुन्छ कि होइन भेगुताको बच्चा होला हौ, भेगुताको बच्चा हौ कालो कालो त्यो के पो भन्छ नि त्यस्तोलाई त, के पो भन्दैछ बोखोप होइन, बोखोप त खान्छ पो त, अर्कै के पो भन्दैछ को के पो हाम्रो मम्मीले के पो भन्नुहुँदै थियो हो, यस्तो यार आउँदैन यार भन्ने बेला। ओके काम नभएपछि यसरी डुल्नुपर्छ, फ्रेस हुनुपर्छ। यो बाची गाडीले छोड्यो भनेर पुरै रुनु खोज्दै बसिरहेको थिएँ साथीहरू। धन्नले अङ्कलको मोबाइल छुटेछ, लक्की छु क्या म चाहिँ। होस् छिटो घर पुग्नु पर्ने छ यार, बसेर के गर्नु, भरे लफडा पऱ्यो भने कहाँ भाग्नु म। गाडी चाहिँ फेरि ऊ पल्लो डाँडा रोकेको रहेछ, अङ्कल पर हुनुहुन्छ। अब यार क्या हो रहा है मेरो साथ। म चाहिँ साथी बसी डुली हिँड्दाखेरि अघि पुऱ्याएर पनि आइसकेछ।
आउँदा पनि आत्तिँदै आएको जाँदा पनि आत्तिँदै गएँ अब त्यतिकै नामै काली राखिदिनु भएको छ सबैजनाले अब यस्तो 12 बजेको घाममा कुद्नु परिरहेको छ मेरो लागि सिट छ कि छैन हे भगवान् घरमा पुगेपछि अब नि झन्डै छुट्टै छु नि म अट्छु अघि कहाँ थियौ तिमी म त ऊ के अरे ऊ जुनुसँग थिएँ क्या अनि भरे मात्र गाडी आउँछ होला भन्दा ढुक्कै बसेको त मनी अङ्कल धन्दा दिनु जानेहरू त यहाँ नाना पनि यतै यहाँ लु पुरै हामी आइसक्यौँ अब जानेहरू रेडी यतिको जागर हुनु पर्यो साथीहरू नयाँ नेपाल बनाउनलाई तर अब कसलाई दिने हो कसले भिड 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 कोण त त्यहीँ थियो अब जाउँ होला झन्डै मरे मात्रै हो पछाडि परेर झन्डै छोडिराख्यो नि मलाई त आज लु है जाने पालो अब ए तल पनि रहेछ नि त अझै लु जाउँ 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 अरे क्या ए अट्नै रहेछ ए यता बाँकी रहेछ नि त अझ हुटमा बस्यो भने त हट्छ ढाकारिनको नै थर्ड सिट खाली रहेछ देखिँदैछ अब हाम्रो पालो खाइदियो भने त अट्छ धेरैजना रहेछौँ यहाँ धेरै रहेछौँ गाउँमा पनि ए खुट्टा दुख्यो यति दुःखले आएको म लड्छ है लड्छ गाडी स्टार्ट गर्न हो जाने कहाँ यहाँ खुट्टा काम्दैछ त मेरो त ल जानेवालाहरू अब गइसक्यो आउनेवाला आइसक्यो अझै बाँकी छ तल जानु उफ्रियो एक पो अटेन रहेछ लु जाउँ नाति हो कि क्या हो नाति पुनमको नानी कान्छा
जय माटो रुखकेमा माटोमा ल म हिँडेको भन्दा बेसरी खुट्टा काम्नु ए ल भिडियो ल ल ल लु भिडियो राम्रो आउनु पर्यो जय माटो भन्दै जाँदैछ जय माटो कि भरे के माटो खै तुलेमा बोजू त परै जय माटो भन्दै जाँदैछ आयो ल हाम्रो तल्लो टोल अब आएर पनि लाग्यो घरतिर अबे गुराँस फलेको रहेछ त्यहाँ त्यहाँ पर हेर्नु त यहाँ नि माछा हो यहाँ भेगुताको अन्डा मात्रै देखिँदैछ लहरै लहरा खुट्टा पो काम्दैछ होइन वा गुराँस यो बाटो त धेरै भएको थियो म त नहिँडेको आइ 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 धेरै पछि हिँड्यो यार यो बाटो खतरा पो रहेछ त बाटो ल बल्ल घर आएको गाडीमा त होइन गाडीदेखि उर्लेपछि पो माथि जस्तो भयो साथीहरू मलाई त ए मरे घर सुनसान छ कस्तो शान्त आनन्द गरी गयो आजको निर्वाचन के भन्छ निर्वाचन त होला नि होइन यस्तो हालतमा आइपुगेँ आयो झन्डै छोडिदिएको क्या गाडीले भ्लग बनाउँदै म चाहिँ यताउता गरी हिँड्दै थिएँ साथी भेटेँ नि त जुनेलाई साथीलाई अनि त्यसपछि धेरै पछि भेटेको त्यही पनि फोनमा मात्रै कुरा हुन्थ्यो अनि त्यो चाहिँ फेरि त्यहाँनिर धन्दा गर्नुपर्ने रहेछ त्यसले चाहिँ अनि त्यहाँदेखि त्यहीसँग कुदिहिँदैछ त गाडीले त छोडिरहेको छ मलाई एउटै गाउँ होइन क्या फेरि अनि जस भोट चाहिँ राम्रै भयो भनौँ त्यस्तो यताउति लफडा पर्छ कि जस्तो लाग्दै चाहिँ परेन कता कता चाहिँ रद्दै भयो अरे गोली पनि हान्यो भनेको सुने अनि झडप पनि पर्यो भनेर तर त्यो यता पहाड एरियामा चाहिँ त्यस्तो खासै त्यही राम्रो छ क्या पहाड एरियामा चाहिँ त्यस्तो डेन्जर हुँदैन शान्त गरी नै चलिरहेको थियो अहिलेसम्म चाहिँ कि बेलुका बेलुका के हुन्छ कि पुरै जाँदै थियो अब भरे काम सकाएर सबै एकैचोटि भेला हुने त बेलुका नै होला अब चाहिँ अनि जे होस् राम्रै होस् भन्ने प्रार्थना गरौँ सबैजनाले है साथीहरू अनि यो भ्लग चाहिँ यतिमै टुङ्ग्याउनु पर्ला है आजको लागि चाहिँ यति नै यो भिडियोमा चाहिँ भरेदेखि स्टार्ट गरेँ भने अर्को नेक्स्ट पार्टमा आउनेछ सो गाइज अहिलेसम्म हेरिदिनु भएकोमा मेरो भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा एकदमै धेरै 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 धन्यवाद अब म पनि एकछिन रेस्ट गर्छु अनि भोलि चाहिँ फेरि अब झर्नुपर्ने छ मोरङतिर अनि भेट्दै गरौँला है भिडियोमा लाइभ चाहिँ हिजोआज यस्तै छ आएको छुइनँ तल झरेपछि म आउँछु होला है साथीहरू अनि त्यही हो सपोर्ट गर्न नबिर्सिनु होला माया र साथको लागि धेरै धेरै धन्यवाद है बाइ बाइ आफ्नो ख्याल राख्नु होला